शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र भावनात्मक स्वास्थ्यलाई सुदृढ गर्न खोज्ने र सुखमय जीवनको खोजी गर्ने सम्पूर्ण विश्व परिवारलाई हार्दिक स्वागत छ। मित्रहरू, यो हेल्थ अफर्मेसन हो, अर्थात् रोगबाट निरोगतिरको यात्रा सम्पन्न गर्नको लागि सहज सूत्राधार हो। कृपया यस सूत्राधारलाई दैनिक 2 पटक बिहान र बेलुका ध्यानपूर्वक सुन्नुहोस्। करिब 6 महिना र यसलाई मनन गर्नुहोस्, यसलाई अभ्यास गर्नुहोस्, यसलाई आफ्नो दैनिकी बनाउनुहोस् र आफ्नो स्वास्थ्य अवस्थालाई सुधार गर्नुहोस्। मित्रहरू, एकान्त स्थानमा कसैले डिस्टर्ब नगर्ने गरिकन आफूलाई सहज हुने अवस्थामा बस्नुहोस्। लामो गहिरो श्वास प्रश्वास गर्नुहोस्। दुवै आँखालाई बन्द गर्नुहोस् र श्वासलाई बिस्तारै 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 लिनुहोस्। पेट छाती टम्म भरिने गरिकन श्वास भर्नुहोस् र पुरै पेट छाती खाली हुने गरिकन प्रश्वास गर्नुहोस्। यो क्रिया नाकको सहयोगबाट गर्नुहोस्। यो प्रक्रियालाई पटक पटक दोहोर्याउनुहोस्। मनमा नै सूचना दिनुहोस्, म रोगको यात्राबाट निरोगको यात्रामा प्रवेश गर्दैछु। म यतिखेरदेखि नै मेरो शरीर, मन र भावलाई एकत्रित गर्दै म भित्र रहेका सम्पूर्ण रोग र पीडाहरूलाई बाहिर पठाउँदैछु, जुन मेरो शरीरमा, मेरो मनमा, मेरो भावनामा कहिल्यै पनि फर्केर आउने छैनन्। आफूलाई पूर्ण रूपले भावनात्मक रूपमा तयारी अवस्थामा लिएर जानुहोस्। जिब्रोलाई तालुतिर टाँसेर खेचरी मुद्रामा राख्नुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्, म शान्त छु,
म सुखी छु, म खुसी छु, म आनन्दित छु। मेरो शरीर सम्पूर्ण रूपले स्वस्थ छ। मेरो शरीरको प्रत्येक सेल्सहरू चार्ज छन्, एक्टिभेट छन्, स्वस्थ छन्। मेरो प्रत्येक रेसा प्रत्येक नसा चार्ज छन्, एक्टिभेट छन्, स्वस्थ छन्। म आत्मविश्वासी छु। म प्रत्येक कर्म गर्नको निम्ति योग्य छु। म मेरो जीवनमा धेरै नै खुसी छु, आनन्दित छु। मलाई सबैले माया गर्छन्, प्रेम गर्छन्, स्नेह गर्छन्, म प्रति सद्भाव राख्छन्। म र मेरा कार्यप्रति सबै आकर्षित हुन्छन्। म यसको लागि योग्य छु। म आन्तरिक ऊर्जाले भरपूर छु। म यसलाई सजिलै महसुस गर्न सक्छु। म अनुशासित छु, नैतिकवान छु, होशियार छु। म आफ्ना सारा काम सहज र सरल तरिकाबाट सम्पन्न गर्न सक्छु र मैले गरेका प्रत्येक कर्मबाट राम्रो फल प्राप्त गर्छु, जसको हकदार म स्वयं हुन्छु। म आफूलाई सौभाग्यमानी महसुस गर्छु। म ईश्वरप्रति हृदयदेखि नै कृतज्ञ छु। मलाई ईश्वरको कृपा स्वरूप यति राम्रो शरीर प्राप्त भएको छ। यो अनमोल रत्न, जसलाई पूर्ण रूपले स्वस्थ राख्ने अभिभारा जिम्मेवारी म स्वयं लिन्छु। मेरो DNA चार्ज छ, एक्टिभेट छ, स्वस्थ छ, ब्यालेन्स छ र ऊर्जावान छ। मेरो हृदय धेरै राम्रो छ। मेरो हृदयको गति, पल्स रेट, ढुकढुकी एकदम नर्मल छ, राम्रो छ। हृदयले गर्नुपर्ने सम्पूर्ण कार्यहरू सही समयमा सही तरिकाबाट सुचारू गरिरहेको छ। प्रत्येक केशिकासम्म, प्रत्येक सिराहरूसम्म ब्लड पम्पिङ गर्ने काम एकदमै सही समयमा सही तरिकाले भइरहेको छ। मेरो कोलेस्ट्रोल र ब्लड प्रेसर लेभल एकदमै सामान्य छ, नर्मल छ। म आफूलाई एकदम स्वस्थ र ऊर्जावान रहेको महसुस गर्छु। मेरो शरीर दैवीय ऊर्जाले भरपूर छ। कहीँ कतै म अस्वस्थ भइहाले भने पनि मेरो शरीरले स्वत
हिल गरेर तुरुन्तै स्वस्थ बनाउन सहयोग गर्छ। मेरो शरीरमा रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युन पावर अति नै उच्च छ, पावरफुल छ। मेरो शरीरको सम्पूर्ण ग्रन्थीहरू र नसाहरू स्वस्थ छन् र आफ्नो काम सही तरिकाबाट गरिरहेका छन्। मेरो शरीरको सम्पूर्ण हड्डी र जोड्नीहरू स्वस्थ र मजबुत छन्। म आफ्नो स्वस्थ शरीरप्रति हृदयदेखि नै कृतज्ञ छु। मैले भोजन, पानी, फलफुल, जडीबुटी र अक्सिजनबाट मेरो शरीरको लागि आवश्यक पर्ने ऊर्जा पर्याप्त प्राप्त गरेको छु। मेरो विचार, मेरो चाहना, मेरो कल्पना हर क्षण म स्वस्थ, सुखी, खुसी, सम्पन्नता र धनधान्य भइरहेको मात्र हुनेछ। म हर क्षण राम्रो कुरा मात्र सोच्ने गर्छु र आफ्नो लक्ष्यमा मात्र ध्यान दिन्छु। मेरो धेरै लक्ष्यमध्ये मुख्य लक्ष्य स्वस्थ शरीर हो। म यो लक्ष्य जसरी पनि पूरा गर्ने सङ्कल्प गर्छु। स्वस्थ शरीर, स्वस्थ मस्तिष्क र स्वस्थ मन मेरो जन्मसिद्ध अधिकार हो। ईश्वरीय शक्ति अर्थात् डिभाइन पावरले मेरो हर क्षण हर पल सुरक्षा प्रदान गरिरहेको हुन्छ, मलाई हिल गरिरहेको हुन्छ। यो कुरामा म विश्वस्त छु। म ईश्वरको शक्ति, ईश्वरको सृष्टिलाई निहाल्न सक्छु, राम्ररी बुझ्न सक्छु, फिल गर्न सक्छु। यो ब्रह्माण्ड ईश्वरद्वारा रचिएको हो, म विश्वस्त छु। मेरो शरीरमा आवश्यक पर्ने तत्त्वहरू जस्तै भिटामिन, मिनरल्स र खनिज पर्याप्त मात्रामा रहेको छ र रहिरहनेछ। म हमेशा गुणस्तरीय र स्वास्थ्यवर्धक भोजन मात्र सेवन गर्छु, जसको कारण म सधैँ स्वस्थ र जवान रहन्छु। मेरो शरीर कहिल्यै पनि बुढो हुँदैन। म हर क्षण जवान व्यक्ति सरह स्वस्थ र ऊर्जावान महसुस गर्छु। म भित्र एक स्वस्थ, सफल र अमीर व्यक्तिमा हुने गुणहरू छन्। मलाई आफैप्रति यकिन छ कि ब्रह्माण्डको सबै समृद्धि, खुसी र सफलता म सहजै प्राप्त गर्छु, स्वीकार गर्छु। मैले चाहे जति धन ब्रह्माण्डबाट प्राप्त गर्न सक्छु। मसँग मेरो आवश्यकताभन्दा धेरै धन फौजदात छ। म राम्रो काममा खर्च गर्न सक्छु, जसले समाज र देशको लागि, विश्वको लागि प्रयोगमा आउन सकोस्। मेरो मस्तिष्क हर पल राम्रो काम, राम्रो कुरा, राम्रो स्वास्थ्य र राम्रो सफलताको बारेमा मात्र सोच्न बनेको हो र यसैमा व्यस्त रहन्छ। मेरो मस्तिष्कबाट नकारात्मक भाव, नकारात्मक सोच र
नकारात्मक क्रियाकलाप स्वत छुट्दै गइरहेका छन्। मेरो शरीर दिन प्रतिदिन स्वस्थ, मन शान्त र आनन्दित हुँदै गइरहेको छ। म पूर्ण रूपले स्वस्थ भइसकेको छु। म आफ्नो शरीरको लागि जागरुक बनेको छु। म दैनिक योगाभ्यास, प्राणायाम र ध्यान गर्छु। यसैबाट मेरो चौतर्फी विकास हुन्छ भन्ने कुरामा म विश्वस्त छु। जसले मेरो शरीर, आत्मा, मन र मस्तिष्कलाई पूर्ण रूपमा स्वस्थ र क्रियाशील बनाउँछ। म ईश्वरको एक हिस्सा हुँ। म ईश्वरको सन्तान हुँ। म आत्मा हुँ। त्यसैले परमात्मासँग भएको गुण मसँग DNA को रूपमा सरेर आएको छ। ईश्वरको राम्रा गुणहरू मसँग पनि छ। म यति धेरै खुसी र आनन्दित हुन्छु कि मलाई कुनै पनि चिन्ताले छुन सक्दैन। म हर पल राम्रो कुराको याद गर्छु र नयाँ नयाँ राम्रो कुराको सृजना गरिरहन्छु। म हमेशा आफूलाई स्वस्थ, खुसी, शान्त, सफल र अमीर बन्नको लागि व्यस्त राख्छु। मलाई परिवारजन, साथीहरू र इष्टमित्रले पनि साथ, सपोर्ट र प्रेरणा दिइरहेका हुन्छन्। मेरो सम्पर्कमा स्वस्थ, बौद्धिक, आध्यात्मिक, सफल र अमीर व्यक्तिहरू मात्र हुन्छन्, जो पहिलादेखि नै यी सबै कुरामा अमीर थिए। मेरो मस्तिष्क र मेरो शरीरमा रहेको सबै प्रकारको जीर्ण रोग, नकारात्मक ऊर्जा, क्रिटिनिन जस्ता टक्सिनलाई डिटक्सिफाई गरेर अर्थात् हिल गरेर मेरो शरीर स्वयं स्वस्थ रहन सक्षम छ। मेरो आँखा, कञ्चट, कान, नाक, जिब्रो, घाँटी, फोक्सो, हृदय, अग्नाशय, फियो, पित्तथैली, कलेजो, सानो आन्द्रा, ठुलो आन्द्रा, पाचन प्रणाली, मृगौला, पिसाब थैली, प्रजनन प्रणाली, सम्पूर्ण जोड्नीहरू, मांसपेशीहरू पूर्णतया स्वस्थ छन्। मलाई आफ्नो सम्पूर्ण इन्द्रियहरू स्वस्थ देखेर आनन्द हुन्छ। मेरो मूत्र प्रणाली पूर्ण रूपले स्वस्थ छ, जिसको सहायताबाट पिसाबको माध्यम हुँदै शरीरमा भएका विकार तत्त्वहरू, टक्सिन र क्रिटिनिन सहज तरिकाले निष्कासन हुन्छ र म स्वस्थ हुन्छु। मेरो शरीरको सम्पूर्ण छाला र छालाभित्र रहेका ग्रन्थीहरू स्वस्थ र एक्टिभ छन्, जसको सहयोगबाट पसिनाको माध्यम
हुँदै मेरो शरीरमा भएका सम्पूर्ण विकार तत्त्वहरू बाहिर निष्कासित हुन्छन् र म स्वस्थ हुन्छु। हर पल म आफ्नो जीवनप्रति र शरीरप्रति सक्रिय छु र अत्याधिक जागरुक छु। मलाई आफूप्रति पूर्ण विश्वास छ म यो सबै गर्न सक्छु। म आफ्नो लक्ष्यमा पुग्न जस्तो सुकै चुनौती पनि स्वीकार गर्न सक्छु। लक्ष्य प्राप्ति गरेरै छोड्छु। म विश्वस्त छु मेरो लक्ष्यमा पुग्नमा मलाई सबैजनाले मद्दत गर्छन्। म सबैलाई विश्वास गर्छु। म धेरै नै तरक्की, सफलता, खुसी, चैन, आनन्द, विश्वास र अमिरी प्राप्त गरिरहेको छु। यो सब मेरो लागि एकदम सजिलो छ किनकि मलाई आफूप्रति भरोसा छ र ईश्वर मेरो साथमा हुनुहुन्छ। म यो सब उपलब्धि हासिल गर्नको लागि सक्षम छु। म हमेशा राम्रो मात्र सोच्छु। म सत्य र विकासको लागि मात्र सोच्ने गर्छु। मेरो मस्तिष्क धेरै छिटो सही निर्णय दिन सक्छ जसले गर्दा मेरो कार्यशैली भरपर्दो र समय सापेक्ष हुन्छ, जसले गर्दा मलाई सफलता प्राप्त गर्न धेरै सहज हुन्छ। मेरो मस्तिष्क र मेरो शरीर मेरो लागि असल मित्र हुन्। म मेरा असल सहयोगी मित्रहरूप्रति हृदयदेखि नै कृतज्ञ छु, समर्पित छु। म आफ्नो शरीरलाई स्वस्थ राख्न वचनबद्ध छु। ब्रह्माण्डको सबै शक्ति, डिभाइन पावर, ईश्वर, आर्कएन्जल्स, रेकी शक्ति र सम्पूर्ण पोजिटिभ भाइबले मलाई मद्दत गर्नेछन्। मलाई जन्म दिने मातापिता र मलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने गुरुको आशीर्वाद प्राप्त गरेको छु र इष्टमित्रहरूको पूर्ण रूपले साथ, सहयोग र सपोर्ट छ। मलाई एकदम आनन्द महसुस भइरहेको छ। मलाई आफूप्रति पूर्ण विश्वास भइसकेको छ कि म स्वस्थ भइसकेको छु। म आफैसँग अन्तर हृदयदेखि नै यो सङ्कल्प गर्छु कि म निरन्तर निरोगको यात्रा, सहज यात्रा गरि नै रहनेछु। अब केही पटक लामो गहिरो श्वास प्रश्वास गर्नुहोस्। आफू रोगबाट निरोग अर्थात् अस्वस्थबाट स्वस्थतामा यात्रा गरिरहेको अनुभवलाई एक एक गर्दै मनन गर्दै जानुहोस्। आफू पूर्ण रूपले स्वस्थ भइसकेको दृश्यलाई तेस्रो नेत्र प्रयोग गरेर हेर्दै जानुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्, म यति नै खेरदेखि पूर्ण रूपले स्वस्थ भइसकेको छु।
अब बिस्तारै सामान्य अवस्थामा आउनुहोस्। यो प्रक्रियालाई प्रत्येक दिन 2 पटक दोहोर्याउँदै जानुहोस् र आनन्दको अनुभूतिहरू आफ्नो डायरीमा नोट गर्दै जानुहोस्। दैनिक डायरी बनाउनुहोस् र प्रत्येक अनुभूतिहरूलाई जस्ताको तस्तै नोट गर्दै जानुहोस्। धन्यवाद।